नमस्कार। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गंगा बराल। हामी राजनीति सँगसँगै अन्य विषयमा कुराकानी गर्दै आएका छौँ। आजको खण्डमा हामी राजनीति छलफल गर्दै आएका छौँ र त्यही पनि गर्दैछौँ। आज पनि हामी किनकि राजनीतिले धेरै कुरालाई नियन्त्रण गर्ने निर्धारण गर्ने भएकाले नै हामी यसमा बढी केन्द्रित भएका हौँ। आजको कार्यक्रमको यो खण्डमा हामी सैद्धान्तिक पाटो भन्दा पनि राजनीतिक व्यवहारिक पाटो केलाउने प्रयास गर्नेछौँ। आज हामीसँग जनवादी काङ्ग्रेसका संयोजक हरिराम पाण्डे हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ। आज उहाँसँग खास गरी यी पार्टीहरूका अहिले गतिविधि के छन्, उनीहरूले के गर्लान्, निकासको बाटो दिन सक्छन् सक्दैनन्, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका पार्टीका भूमिका के छ, अनि तपाईँको पार्टी जनवादी काङ्ग्रेस यो के हो, के गर्छ, अनि अहिलेसम्म के गर्नुभयो लगायतका विभिन्न विषयमा कुराकानी गर्छौँ। हामी राजनीतिक दलहरूले वादको कुराकानी गर्छन् अनि तन्त्रको कुराकानी गर्छन्। वाद भनेको के हो, तन्त्र भनेको के हो, यो नेताहरूले बुझेर गरे कि नबुझेर गरे, त्यो पनि विषयमा कुराकानी गर्छौँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र विभिन्न ढङ्गले अहिले सम्बोधन हुन्छ। यसका खास गरी महत्त्वपूर्ण पाटो के हो अनि अलग अलग ढङ्गले हामी शब्दको अर्थमै लाउने कुराकानी गर्छौँ। उहाँ यो राजनीति जुन विधि छ यो विधि नै गलत छ, विधिले चलेको छैनन् पार्टीहरू, व्यक्ति प्रधान हुने सिस्टम नै गलत छ भन्दै आउनुभएको छ। त्यसैले उहाँहरूको पार्टीले अध्यक्ष नबनेर संयोजक भन्छ। उहाँको भनाइअनुसार अध्यक्ष भनेको अथवा सभापति भनेको तानाशाही हुन्छ, उसले आफूलाई अनुकूल हुने गरी जे पनि गर्छ, संयोजकले सबैलाई मिलाएर लान्छ भन्दै आउनुभएको छ। उहाँसँग हामी यिनै विषयमा आधारित भएर कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ। धन्यवाद गङ्गाजी। नमस्कार। तपाईँको पार्टी जनवादी काङ्ग्रेस, जनवादी काङ्ग्रेस, नेपाली काङ्ग्रेस एउटा छ, नेपाल समाजवादी काङ्ग्रेस अर्को पार्टी छ, तपाईँले याद छ छैन, गोविन्द निरौला यसको अध्यक्ष हुनुहुन्छ। अनि अरू अब नेपाली काङ्ग्रेस बिपी भन्ने छ, यसको अध्यक्ष सुशील मान शेरचन हुनुहुन्छ। त्योभन्दा फरक हाम्रा दर्शकलाई पनि नयाँ लागेको पार्टी तपाईँको जनवादी काङ्ग्रेस के हो? यो जनवादी काङ्ग्रेस भनेको पहिला आफ्नो कुरा गरौँ, त्यसपछि अरू कुरा गरौँला। जनवादी काङ्ग्रेस नेपाल हाम्रो पार्टी हो। हाम्रो पार्टीको मूल लक्ष्य उद्देश्य भनेको व्यक्तिको शासन अन्त्य गरी विधिको शासन स्थापित गर्ने अभियान हो। के फरक छ बिपी काङ्ग्रेस को काङ्ग्रेस भन्नुभयो? नाम फरक छ। उनीहरूले नाम एउटा नाम काङ्ग्रेस भनेको के, त्यहाँबाट जानुपर्छ। काङ्ग्रेस भनेको निश्चित लक्ष्य, उद्देश्य, नीति, सिद्धान्त र कार्यक्रमसहित उपस्थित आधिकारिक भेला हो। काङ्ग्रेस परिभाषा भनेको निश्चित लक्ष्य, उद्देश्य, नीति, आधिकारिक भेला, नीति, सिद्धान्त र कार्यक्रम सहित उपस्थित आधिकारिक भेला। काङ्ग्रेसको अर्थ के हो? काङ्ग्रेसको अर्थ त्यो हो। जनवादको अर्थ चाहियो। जनवादको अर्थ जनताद्वारा नियन्त्रित, जनताद्वारा अनुमोदित, जनतामै समर्पित संयोजकीय संस्था हो जनवाद भनेको। जनवाद भनेको जनताद्वारा नियन्त्रित, जनताद्वारा अनुमोदित, जनतामै समर्पित संस्था जनवाद भनेको त्यो हो। तपाईँको पार्टीको नाम र काम चाहिँ मिल्यो त्यसो भए? काङ्ग्रेस धेरै सोच विचार गरिराखिएको नाम हो। जनवादी काङ्ग्रेस, जनताको काङ्ग्रेस। यहाँ जनताको नागरिकहरूको सङ्गठन छैन। यहाँ अमुक व्यक्तिको प्रणाली, अपराधिक प्रणाली, बधशाला भन्छु म, अपराधिक प्रणालीको रूपमा अमुक व्यक्तिहरूले सङ्घ सङ्गठन सञ्चालन गरेका छन्। काङ्ग्रेसको सुरुमै शब्द उठान गर्नुभयो। काङ्ग्रेस छैन, सच्चा व्यवहारता यथार्थ अर्थमा काङ्ग्रेस छैन। नाम छ, नाम राखेका छन्, त्यो विरासतमा अपराधिक प्रणाली उद्योग सञ्चालन गरे चाहिँ अमुक व्यक्तिले एक छत्र रवैया गरेको छ। त्यो संस्था सार्वभौम भयो भने सच्चा काङ्ग्रेस बन्यो भने त्यही जोडिहालौँ। कम्युन भने पनि त्यही हो। निश्चित लक्ष्य, उद्देश्य, नीति, सिद्धान्त र दर्शन, नीति, सिद्धान्त, दर्शन र कार्यक्रमसहित उपस्थित आधिकारिक भेला अथवा सार्वभौम भेला। त्यसलाई कम्युनिस्ट भनियो? त्यसलाई कम्युन त्यही हो, कम्युनिस्ट होइन। त्यसका आचरण व्यवहार अथवा त्यसका चाहिँ अभियन्ता त्यसमा आबद्ध चाहिँ कम्युनिस्ट भए। कम्युन भनेको पनि त्यही हो जो मैले व्याख्या गरेँ काङ्ग्रेसको। काङ्ग्रेस र कम्युनको लगभग शब्दको अर्थ उस्तै खालको जनताको सङ्गठन होइन र? जनताको सङ्गठन हुनुपर्ने नेताको भयो। जनवरी सङ्घ सङ्गठन सत्ता दुईवटा छ भन्छु मैले अझै। एउटा जनवरी साङ्गठनिक सत्ता र अर्को राज्य सत्ता। दुवै सत्ता व्यक्तिले कब्जा गरेको छ। काङ्ग्रेसको नाममा पनि व्यक्ति, कम्युनको नाममा पनि व्यक्ति। त्यो एकदलीय केन्द्रीयता भनौँ। एकदलीय केन्द्रीयता भनेको विचारमा विविधता, कामकाजमा मात्रै एकदलीय केन्द्रीयता भनेको। त्यहाँनिर एउटा ठालु, मैले दलाल ठालुवादी राज्य सत्ता भन्छु। दुवै ढङ्गबाट वर्गीय र राज्य सत्तामा अमुक व्यक्तिले सत्ता प्राप्त गर्छ र एक सत्ता रजाइ गर्छ। काङ्ग्रेस र कम्युन व्यवहार त छैन। काङ्ग्रेस र कम्युन हुन के हुनु पर्यो?
निश्चित लक्ष्य उद्देश्य नीति सिद्धान्तसहित उपस्थित अधिकारी भेला कहाँका हर स्थानीय तह र तबका एवं केन्द्रसम्मका ती भेलाहरू कमिटी भन्छ नि कमिटी प्रणाली समिति प्रणाली सार्वभौम हुनु पर्यो लोकतन्त्रमा सार्वभौम थपिने दा सङ्घ संस्था बन्छ लोकतन्त्र बन्छ लोकतान्त्रिक प्रक्रिया छ नि 50+ 66+ त्यो आबद्ध संस्थामा आबद्ध विचार तत्त्वहरू हुन् ती पात्र शासक होइनन् त्यो सार्वभौम सङ्घ संस्था लोकतन्त्र थपिदियो अथवा सार्वभौम भनेको लोकतन्त्र एउटै हो सार्वभौम प्रक्रिया थपिदियो भने सच्चा लोकतन्त्र हुन्छ अमुक पात्रलाई सत्ता सुम्पियो भने त्यही निरङ्कुशता त्यही सर्वसत्तावादी हाबी भइरहन्छ म भनेअनुसार नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा नि काङ्ग्रेस चाहिँ उद्योग भन्नुभयो त तपाईँले भने पनि नभए ठाडै त्यही पनि ल शेरबहादुरजीले काङ्ग्रेसको अरू को बिपी काङ्ग्रेस को काङ्ग्रेस भन्नुभयो त्यहाँ काङ्ग्रेसको त्यहाँ कतिजना छ केन्द्रीय समिति कमिटी त्यो सार्वभौम छ 167 जना हुने 134 जना निर्वाचित भए 33 जना मनोनित नेपालीमा टिके भनौँ न ठिकै ती आबद्ध पात्रहरू त्यो संस्थाका विचार तत्त्व हुन् जो केन्द्रीय समितिमा छन् 167 जना 67 जना त्यहाँ सार्वभौम प्रक्रिया लागू सभापतिज्यूले के भन्नुहुन्छ सबै मुख्य दर्शक त्यो सार्वभौम संस्थामा सबैले समान दायरामा विचार राख्ने हो कुन विचार ठिक र कुन विचार गलत भने त्यो सार्वभौम सभाले पारित गर्ने हो भाइ सभापतिले जे भनौँ महामन्त्री त्यति भनौँ ओके भने ताली प्रकाश जय नेपाल भने सक्यो होइन अझै त्यति मात्रै होइन गङ्गाजी 5 वर्षलाई निरपेक्ष रूपमा त्यहाँ अरू विकल्प छैन 5 वर्ष एउटा पात्रको मनोखुसी कङ्ग्रेस हुन्छ त्यो सार्वभौम सभा कम्युनिस्ट भनाउँदाको नि कमिटी छ नि त्यो कमिटी के को लागि त त्यो कमिटी र त्यो काङ्ग्रेस भनाउँदाको सोकल डेमोक्रेटिक और सोसियलिजम ती पात्रहरूलाई अमुक पात्रलाई महाराजा शिरपेश सुम्पिएर जय जय जिन्दाबाद र मुर्दाबाद फेरि अलि अर्को प्रसङ्ग थपौँ यो जिन्दाबादभित्र मुर्दाबाद पनि हुन्छ यो मुर्दाबादभित्र जिन्दाबाद पनि हुन्छ एउटा ठालु जिन्दाबाद भन्ने आम आबद्ध क्रमशः सम्बद्ध तमाम जनता मुर्दाबाद एउटा ठालु जिन्दाबाद काङ्ग्रेस हुन्छ त्यो काङ्ग्रेस हुनु के हुनु पर्यो त्यहाँ जति आबद्ध छन् त्यो संस्थामा को बिपी काङ्ग्रेस को काङ्ग्रेस अमुक पात्रको सवाल होइन यो त्यो नीति सिद्धान्त विचार कार्यक्रमको सवाल हो त्यसलाई त्यो सार्वभौम सभाले पारित गर्ने हो त्यसो भएर त्यो समिति चाहिएको त्यसो भएर त्यो कमिटी चाहिएको त्यो जम्बोती उभेउटाहरू कुनै अर्थ औचित्य छैन त्यो सार्वभौम प्रक्रिया इन्जेक्ट होस् भन्ने दम छैन सभापति भएन निर्णय भयो भने त केन्द्र सभापति एक्लै मात्र निर्वाचनमा आएर भइगयो नि उसले मात्र गर्ने भयो त होइन एक ढङ्गको तर्क नि अरूको के औचित्य भयो अझै तिनै जोडौँ यही सोकल डेमोक्रेसी भनिएको संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री काङ्ग्रेसमा त्यो छ एमालेमा त्यही छ एमालेको नि प्रतिस्पर्धाबाट उत्कृष्ट त त्यही हुबहु अनुसरण हो कुनै अभिन्नता छैन फकत नारा मात्रै हो न त्यहाँ जनवादी अभ्यास छ न सच्चा समाजवादी अभ्यास छ न प्रजातन्त्र लोकतन्त्र केही पनि छ त्यो नारा मात्रै हो त्यो हुन चाहिँ के हुनु पर्यो भने सच्चा लोकतन्त्र समाजवाद हुन त्यहाँ कति आबद्धहरू छन् केमा त्यो नागरिकहरूको संस्थामा नागरिकहरूको संस्था छैन यहाँ दलाल ठालुको कम्पनी छ उद्योग छ यहाँ विश्वमै नेपालमा मात्रै होइन अमुक पात्रको सवाल होइन मैले साङ्गठनिक संरचनाको सवाल उठाउनु गरेको मुख्य कुरा भाँडो चाहिँ पुरानै छ क्या त्यो त्यहाँ आबद्ध पात्रहरू जो त्यो संस्थामा आबद्ध पात्रहरू छन् ती सबै पात्रले समान रूपमा विचार राख्न पाउनु पर्यो उसको विचार सही कि गलत भने सार्वभौम प्रक्रियाबाट सुपर सुप्रिमेसी त्यहाँ सार्वभौम प्रक्रिया इन्जेक्ट भयो भने लोकतन्त्र हुन्छ सार्वभौम प्रक्रिया इन्जेक्ट भएन भने सार्वभौम प्रक्रियाले अथवा लोकतान्त्रिक प्रक्रियाले स्थान पाएन भने त्यही सर्वसत्तावाद त्यही निरङ्कुश त्यही तानाशाही अभ्यास हुन्छ एउटा व्यक्तिले गर्दैन गर्छ संसदबाट नेता छान्ने चाहिँ संसद जनताले त पार्टीका मान्छेले ओके त्यो मन्त्रीज्यू छाने त जनताले होइन हो र प्रधानमन्त्री पनि जनताले होइन सभासदहरू निर्वाचित भए संसदीय दलको बहुमत भएको संसदीय दलको नेता प्रधानमन्त्री भए प्रधानमन्त्री म चाहिँ त्यो पुरातन राजा महाराजा अकबर बिरबल भन्ने कथा किम्बदन्ती थियो नि त्यो त्यसको हुबहु अनुसरण भन्छु मैले अकबर त गयो अब बिरबलको रजाइ छ क्या मन्त्रीलाई बिरबल भन्छु बिरबलै हो अकबर चाहिँ राजा सिद्धियो अकबर राजाको समाधि पश्चात जो बिरबल मन्त्री छ यो दुईटा पात्र भन्दा यहाँ अरू विकल्प अरू परिवर्तन रूपान्तरण केही पनि भएको छैन हुबहु अनुसरण हो हुबहु अभ्यास हो त्यो संसदीय दलको नेता अथवा प्रधानमन्त्रीका मनोखुसी मन्त्री त्यो क्याबिनेट त्यही होइन कानुन त्यही होइन एउटा व्यक्तिका उहाँका मनोखुसीमा टिके उसले के चाह्यो को चाह्यो त्यही हुने हो त्यो चाहने भन्दा नि त्यहाँ सिधै कुरा ऊ त्यो औकातको छ कि छैन
त्यो प्रधानमन्त्रीले आफूका मनखुसी नियुक्ति गरेको मन्त्रीहरू जनताको काम गर्छ, देशको काम गर्छ। एउटा व्यक्तिले सन्धि सम्झौता राष्ट्र बेच्छ, एमसिसीको कोलाहाल छ, यो कार्यान्वयन उहिले भइसकेको, यो बाहिर यो हल्ला जनतालाई मार्ने आन्दोलित बनाउने काम मात्रै हो। अमुक ठालु बिचमा सहमति र सम्झौता हुन्छ। एउटा व्यक्तिले देश बेच्न पाउने, शिक्षा, स्वास्थ्य, रोजगार, न्याय, विभिन्न विभाग एउटा मन्त्रीले कजाउनु पाउने, यो लोकतन्त्र हुन्छ? सरुवा बडुवा गुन्डा ठेक्का एउटा व्यक्तिको मनोमालिन्य नेता, संसदीय दलको नेता, प्रधानमन्त्री, उसका मनोखुसी मन्त्री, एउटा राज्य व्यवस्था, यो संसदीय व्यवस्था। अर्को साङ्गठनिक सत्ता, 5 वर्षलाई पहिल्यै पूर्व निर्धारित एउटा स्लोगन लिएर आएर नारामा बेमिना वैयादका गन्थन राखेर अमुक पात्रलाई प्राधिकार प्रत्यायोजन, प्रचण्ड माओवादी, वैद्य माओवादी, चन्द माओवादी, शेरबहादुर काङ्ग्रेस, उद्योग प्रणाली सबै काङ्ग्रेस हुन अथवा कम्युन हुन के हुनु पर्यो भने मैले निश्चित विचार सिद्धान्त, निश्चित लक्ष्य, उद्देश्य, नीति, सिद्धान्त र कार्यक्रमसहित उपस्थित भेला हो। यिनीहरू केही छ कि छैन त? लक्ष्य केही छैन। व्यक्तिले सत्ता प्राप्त गर्ने, यो देशको ढुकुटी ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, आतङ्क मचाउने, जनता मार्ने, के लक्ष्य? सच्चा समाजवाद अथवा सच्चा लोक विकासले गर्छौँ, हामी त जनताको पक्षमा छौँ, जनताको न्यायका लागि हामी लडिरहेका छौँ भन्छ नि। गजब कुरो नारा बोलेर पहिला यो शब्द वकालत गर्ने, शब्द दिने, भाषणबाजी गर्ने, राजनीति शास्त्र भने त शास्त्र त विज्ञान हो नि, विज्ञानको विज्ञानसँग प्रमाण हुनु पर्यो नि। राजनीति शास्त्र पहिला राजनीति यहाँले चाहिँ भूमिकामा भन्नुभएको थियो, तपाईँको पार्टी यो मौजुदा अभ्यासलाई स्मरण गर्नुभयो होला, तपाईँको पार्टी भन्नुभयो नि। नागरिकहरूलाई चाहिने हो क्या सङ्गठन अथवा पार्टी त जनताको। यहाँ अहिले तपाईँको यसको उसको पार्टी छ क्या सबैको, तपाईँले यही जनवादी काङ्ग्रेस कसो भन्दा हरिराम पाण्डेको यस्तो छ। तर हामी चाहिँ के हो भने व्यक्तिगत एमाले कसको, केपी ओलीको, काङ्ग्रेस देउवाको, अरू सबै यी ठाउँमा काङ्ग्रेस हाँसो लाग्दो कुरा हो। हर तह र तबका एवं मृत केन्द्रसम्मका ती सभाहरू के त्यो समिति र कमिटी छ नि, त्यसलाई सार्वभौम बनाऊँ न। कसले भ्रष्टाचार गर्ने, कहाँ आतङ्क मचाउने, तपाईँलाई चाहिँ सत्ताच्युत गर्नु छैन, हरि पाण्डेलाई सत्ताबाट फाल्नु छैन, गङ्गा बराललाई सत्ताबाट हुत्याउनु छैन, एउटा व्यक्तिलाई सत्ता सुम्पिँदा र हुत्याउँदा यत्रो रक्तपात, सधैँ आन्दोलन, सधैँ युद्ध। अब यो म स्वाभाविक ठान्छु क्या। भ्रष्टाचार गर्यो, आतङ्क मचायो, ब्रह्मलुट गर्यो, उसले पाउँदा किन गर्दैन? सही गर्दै सरुवा बडुवा गुन्डा ठेक्टा एउटा व्यक्तिको मनखुसीमा के को लागि निर्वाचन? मैले भने त्यो जनप्रतिनिधिहरूको सभा सार्वभौम हुनु पर्यो क्या। लोकसभा भनौँ, हामी चाहिँ लोकसभा भन्छौँ। संसदमा विचार राख्ने, सभामुक्त हुनुहुन्छ नि, समान अधिकारमा बहस गर्ने, पारित गर्ने। यो पारित भयो र लागू गर्ने। मैले लोकतान्त्रिक साम्यवाद अथवा भौतिक गीता पुस्तकमा सबै राज्य सत्ताको संरचना लोकतान्त्रिक कसरी हुन्छ लेखेको छु क्या। त्यो सभासदहरू मन्त्रीज्यू ताली पड्काउनलाई होइन, सत्य र असत्यका पक्ष र विपक्षीमा विभाजित अभिमत, कहाँ विकास निर्माण गर्ने, केपी ओलीको झलल दमक, शेरबहादुर देउवा, एउटा व्यक्तिले आफ्नो ठाउँमा मात्रै बजेट हाल्ने, एउटा व्यक्तिको उसले आफूलाई निर्वाचन जित्न, व्यक्तिगत जस अफ जस, व्यक्तिगत शासन सत्ताको विषय नै होइन लोकतन्त्र भनेको। विधि र प्रक्रियाको कुरा हो, पद्धति र प्रणालीको कुरा हो। पद्धति र प्रणाली इन्जेक्ट कहीँ भएको छैन। एउटा व्यक्ति जिन्दाबाद, मैले अहिले भने जिन्दाबादभित्र मुर्दाबाद नै हुन्छ। एउटा जिन्दाबाद, सिङ्गो सङ्गठन मुर्दाबाद, काङ्ग्रेस नि मुर्दाबाद, कम्युनिस्ट पनि मुर्दाबाद, जिन्दाबाद। त्यही भन्नु खोजे होइन? अब यो आइडियोलोजी, यो सिद्धान्त दर्शन हुन्छ, यो विश्वमै यही अभ्यास छ। नेपालमा मात्रै लोकतन्त्र भन्छन्, लोकतन्त्र भन्छन्। अब गणतन्त्रको कुरा त पछि पनि गरौँला। यो लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको झट्ट देख्दाखेरि उस्तै देखिन्छ, के हो यो खास? मैले त्यही सवाल उठान गर्दै थिएँ। राजनीति शास्त्र भनेको विज्ञान हो, शास्त्र त विज्ञान हो। विज्ञानसँग प्रमाण चाहिन्छ, विज्ञानसँग प्रमाण पुष्टि गर्नुपर्छ शास्त्रमा। के हो लोकतन्त्र भन्नुभयो? लोकतन्त्र कस्तो नाम, राम्रो नामै, लोकैको तन्त्र भने हो नि। लोकैको तन्त्र हुन्छ कसरी त? लोकतन्त्र भनेको संस्थागत प्रक्रिया, सरल भाषामा संस्थागत प्रक्रिया हो। त्यही अघि जे भन्ने त्यही हो, संस्थागत प्रक्रिया लोकतन्त्र हो। जनवाद भने मैले जनताद्वारा नियन्त्रित, जनताद्वारा अनुमोदित, जनतामै समर्पित हुनु पर्यो नि। समर्पित चाहिँ एउटा ठालुमा छ जनवाद। मैले पटकौँ कुरा गरेँ, ल साँच्चै जनवादी राज्य सत्ता बनाउन त, साँच्चै लोकतान्त्रिक राज्य सत्ता बनाउन त। समाजवाद भने के? एउटा काङ्ग्रेस पनि समाजवाद भन्ने, कम्युनिस्ट सबै समाजवाद भन्ने, सबै ल्याउँछु भन्ने, कस्तो हुन्छ बकवास फटा एकदम नारा दिने क्या।
विज्ञानवाद प्रमाण पेश गर्नुपर्ने हो नि। राजनीति गर्ने चिज होइन, राजनीति निर्माण चाहिँ गर्ने हो। त्यो किन जोडे? यही माहौल चलेको छ। समाजवाद भनेको चाहिँ के त? समाजवादको दुईवटा धार, एउटा पुँजीवादी समाजवाद, एउटा समाजवादी समाजवाद। पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने जो एउटा बाँडी हो क्या दुई धारमा, एउटा प्रजातान्त्रिक समाजवाद भन्नेहरू पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने भए, समाजवादी समाजवाद भन्नेहरू सर्वहारा, त्यो शब्द प्रयोग होइन, श्रमजीवी वर्ग भन्नुपर्छ, श्रमजीवी वर्गको प्रतिनिधित्व भन्ने गर्छन्। ठिक छ। समाजवाद भनेको के हो भने निजी स्वामित्व र सामूहिक स्वामित्व किताकाट गर्ने विज्ञान हो। नोट गर्नु होला। समाजवाद भनेको पुँजीवादी समाजवाद, समाजवादी समाजवाद विभिन्न रूप छन् समाजवादका। मैले मार्क्स, माओ, लेनिन यी विश्वका यो चाहिँ दार्शनिक थ्योरी सिद्ध्याएँ। कहीँ छैन विधि र प्रक्रिया। विधि र प्रक्रिया अर्थात् सच्चा कमिटी प्रणाली भन्छ नि। कमिटी प्रणाली भने के? सार्वभौम हुनु पऱ्यो नि। हर तह र तबका एवंमृत केन्द्रसम्मका कमिटी सार्वभौम बनाउँ त, कहाँ भ्रष्टाचार गर्ने? जनवादी अभ्यास भयो नि, त्यो तयार छैन नि यिनीहरू। अहिले मैले जिन्दाबादभित्र मुर्दाबाद हुन्छ भने आफू चाहिँ मुर्दाबाद एउटा ठालु जिन्दाबाद भन्छन् यी कार्यकर्ता बनाउँदा। कार्यकर्ता हुने नै होइन, विधिका अभियन्ता हुने हो, लोकतन्त्रको अभियन्ता हुने हो, समाजवादको अभियन्ता हुने हो। व्यक्तिमुखी एउटा व्यक्तिको मुखदर्शी भएर ऊ जिन्दाबाद भन्छ भने मुर्दाबाद हुँदैन। गङ्गा बराल चाहिँ जिन्दाबाद, हरि पाण्डे जिन्दाबाद, अनि कमिटी जिन्दाबाद भन्नु पऱ्यो, लोकतन्त्र जिन्दाबाद भन्नु पऱ्यो, सार्वभौम प्रक्रिया जिन्दाबाद भन्नु पऱ्यो, समिति जिन्दाबाद भन्नु पऱ्यो। नीति सिद्धान्त उजेलमा परेछ, व्यक्तिगत प्राथमिकता दिने काम भयो। एउटा जिन्दाबाद, अरू सबै मुर्दाबाद। सिंहदेश मुर्दाबाद, जनता मुर्दाबाद, आफै स्वयं मुर्दाबाद भन्छ क्या। त्यो कार्यकर्ता बनाउँदो खेताला, दास खेताला, नोकर को व्यक्तिलाई किन जिन्दाबाद भन्छ? कसैले ऊ व्यक्ति जिन्दाबाद किन भन्छ? एउटा आश अर्को त्रास भन्दा बाहेकै हो। के आश छ कि त्रास छ? त्यो भन्दा बाहेकै हो। आफ्नो मत आफैलाई, सार्वभौम सत्ता सबैलाई। सार्वभौम सत्ता चाहिँ सबैलाई क्या। समाजवाद भनेको निजी स्वामित्व र सामूहिक स्वामित्व किताकाट गर्ने विज्ञान भने नि। निजी स्वामित्व भने के? जन्मसिद्ध मौलिक अधिकार सबैलाई बराबर भएन, संविधानमै लेखे भयो नि। जन्मसिद्ध मौलिक अधिकार सहित व्यक्तिगत प्रतिभा र परिश्रम निजी स्वामित्व नगरिकन बस्ने अनि समानता हुन्छ। अनि सबै एउटाले थुपर्ने अनि समानता हुन्छ। व्यक्तिगत प्रतिभा र परिश्रम, त्यसमा पहिला के थप्यो? जन्मसिद्ध मौलिक अधिकार सक्यो। अरू कुरा सार्वभौम प्रक्रिया निर्णय गर्छ क्या। कहाँ? जनवर्गीय सङ्घ सङ्गठन र सिङ्गो राज्य सत्तामा लोकतन्त्र बल्ल भयो। सामूहिक स्वामित्व भने के? समाजवादको व्याख्या गर्दा निजी स्वामित्व र सामूहिक स्वामित्व किताकाट गर्ने विज्ञान समाजवाद भनियो। समाजवादले निजी स्वामित्व चाहिँ के किताकाट गर्छ? व्यक्तिगत प्रतिभा र परिश्रम, त्यसो अगाडि जन्मसिद्ध मौलिक अधिकार अथवा जन्मसिद्ध मौलिक अधिकार सहित व्यक्तिगत प्रतिभा र परिश्रम निजी स्वामित्व। स्वत्व अपनत्व निजी हुनु परेन। राज्यका स्रोत साधन र विधि विधान सामूहिक स्वामित्व। के हो? राज्यका चाहिँ व्यक्तिको होइन, उसका निजी स्वत्व अपनत्व फरक कुरा हो। राज्यका स्रोत साधन र विधि विधान सामूहिक स्वामित्व हुन्छ कसरी? गर्ने कसरी त भने किताकाट गर्ने विज्ञान चाहिँ समाजशास्त्र। यहाँ यो विभिन्न भूतहरू ल्याएका छन्। ऊ जिन्दाबाद ल्याउनुपर्छ। यो मार्क्स, माओ, लेनिन छ नि, के को लागि चाहियो? यो यति होइन, राज्यका स्रोत साधन र विधि विधान समान वितरण गर्नलाई यिनीहरूसँग मस्तिष्क छैन, यो अरू ल्याउनुपर्छ। ढ्याङ्ग्रो। मार्क्स, लेनिन, माओले भने चाहिँ के हो खास कुरा? सांस्कृतिक क्रान्ति हो। पहिला माओवादै होइन, मार्क्सवाद हो। मार्क्सले भने यसरी कम्युनिस्टहरूको धारमा भन्दा यसरी जानुहोस्। त्योभन्दा नि पहिला पेरिस कम्युन, अझै त्यहाँभन्दा नि पहिला ग्रिस सभ्यता। यसरी जानुहोस् तपाईँ कम्युनिस्टको कुरा खोजी गर्दा। काङ्ग्रेस भन्नु, सोकल कङ्ग्रेस भन्ने पनि खोजी गर्नुहोस्। पेरिस कम्युन जो सत्ताको अवधि थियो 72 घण्टा, त्योभन्दा पनि पहिला ग्रिस सभ्यतामा जानुहोस्। शब्दको अर्थमा कम्युन भनेको साझा हो। त्यो अर्कै भाषा छ, मैले त्यो भाषा चाहिँ बिर्सेँ मैले। ग्रिस सभ्यतामा कम्युन भनेको साझा हो। साझा हुन्छ कसरी? सवाल यही हो। तपाईँ लेनिन र माओको कुरा ल्याउनु भयो, उनीहरूले व्यापार गरेको। कम्युनिस्टले नाम बेचिरहन्छन्, किन बेचिरहेछन् भन्नु खोजेको? पहिला लेनिन कम्युनिस्ट नै होइन, माओ कम्युनिस्ट नै होइन, एउटा सांस्कृतिक क्रान्ति भयो है। कम्युनिस्ट हुनु त के हुनु पर्थ्यो? सार्वभौम संस्था हुनु, कम्युन हुनु पर्यो। तर तबकामा सर्वत्र कम्युन हुनु पऱ्यो नि, सबै सार्वभौम हुनु पऱ्यो। एउटाको अधिनायकवाद, सर्वसत्तावाद, निरङ्कुशता, एउटा ठुलो एउटा सानो हुनु भएन। एउटा चाहिँ महाराजा अनि समानता हुन्छ त भएन। उनीहरूको समानताको थेसिस छैन। पहिला सुरु गरेँ मैले। ग्रिस सभ्यताबाट कम्युन भनेको साझा हो। साझा के बनाउनु पर्ने हो नि? संस्था बनाउनु पर्ने हो नि। मार्क्स जिन्दाबाद, माओ जिन्दाबाद, लेनिन जिन्दाबाद, यही जिन्दाबाद आयो। लेनिनको कुरामा तपाईँले कम्युनिस्ट सिद्धिएकै लेनिनले।
एकदलीय केन्द्रीयता। जब पेरिस कम्युनमा त्यहाँ चाहिँ कम्युन थियो, पेरिसमा चाहिँ राम्रो थियो। कम्युन र कङ्ग्रेस जे बनायो स्वर्ग हुन्छ, सलाम जय नेपाल जे भन्न नि तयार। तर एउटा ठालु जिन्दाबाद चाहिँ भनिन्न, त्यो भने पुरानै निरन्तरता हो। मुख्यतमा चित्त दुखेको कुरा चाहिँ एउटा व्यक्तिको शासन हाबी भयो, विधि पद्धति सिद्धान्त छोडियो छैन, यति मात्र चिन्ता तपाईँलाई होइन? त्यही पनि तपाईँले जो मार्क्स माओ लेनिनका ल्याउनु भयो त्यहाँ विधि प्रक्रिया विधि र पद्धतिको कुरा काहीँ पनि छैन। वस्तु पहिला, वस्तुको मूल्य, अतिरिक्त मूल्य, नाफाघाटाको लेखाजोखा, त्यो बजार व्यवस्था हो। भौतिकवादी ज्ञान चाहिँ हो मार्क्सवाद, समाजवादी विज्ञान होइन। समाजवादी विज्ञान हुनु त पहिला निर्वाचित त हुनु पऱ्यो, जनताद्वारा अनुमोदित हुनु पऱ्यो। ऊ शासकको रूपान्तरण हुनलाई होइन, त्यो संस्थाको आबद्ध सम्बद्ध संस्थाको अमुक पात्र विचार तत्त्व, उसले विचार राख्ने हो। त्यो विचार ठिक छ भने सार्वजनिक प्रक्रिया र कमिटी भन्नुहोस्, समिति भन्नुहोस्, यो लेफ्ट र राइटमा विभाजन भएको फ्रान्सेली क्रान्तिबाट दायाँपट्टि बस्ने र बायाँपट्टि बस्ने, लेफ्टिस्ट र राइटिस्ट। कमिटी इङ्ग्लिस, समिति नेपाली होइन, नेपाली नै भइसक्यो। अब समिति कमिटी ल्याउनुहोस् न त्यसलाई। त्यो भनेको नागरिकहरूको सार्वभौम भेला हो क्या, नागरिक समिति भने पनि समिति भने सार्वभौम भेला हो। त्यो त्यही भने मैले निश्चित लक्ष्य उद्देश्य नीति सिद्धान्त सहित उपस्थित भेला हो क्या नागरिकहरूको। पहिला नागरिकको सङ्गठनै छैन, पार्टी नै छैन क्या, व्यक्तिको पार्टी छ। त्यो भेलाले पारित गर्नुपर्यो प्रत्येक चिजहरू। त्यो पनि आबादी रूपमा 5 वर्षलाई 2 वर्ष 1 वर्ष निरपेक्ष रूपमा यति समयलाई तोकेर त महाराजा होइन। उसले गल्ती गर्ने बित्तिकै रिभर्टिबल सार्वभौम भने त अमुक पात्र उसलाई रिकल गर्ने व्यवस्था कुनै हुन पर्यो नि। हामी चाहिँ रिभर्सिबल भन्छौँ, रिकल मात्रै फिर्ता मात्रै ल्याएर भएन, फेरि नबनिउत नि गर्नु पर्यो नि। मैले गलत गरेँ भने मलाई फिर्ता ल्याउने, त्यो सार्वभौम कमिटी समितिले अर्कोलाई नबनिउत तत्काल गर्नु पर्यो। त्यस्तो लोकतान्त्रिक अथवा जनवादी अथवा समाजवादी अभ्यस्ती हो, प्रजातान्त्रिक अभ्यस्ती हो। गल्ती गरोस्, जेसी गरोस्, देशै बेचो, सन्धि सम्झौता, घोटाला, भ्रष्ट, आतङ्क जे मचाओस्, एकवटा व्यक्तिहरूले कब्जा गरेका चाहिँ विभागीय अपराधिक केन्द्र मन्त्रालयहरू जनताको त्यहाँ म गएँ अस्ति 2-4 दिन पहिला पनि। सरुवा बडुवा गुन्डा ठेक्का, मेरो काम उसो काम, यी आफ्नो आफन्त भन्दा कुरो देशको कहिल्यै हुँदैन। मैले कहीँ सुने होइन, एउटा व्यक्तिले, मैले पनि सुनेको छैन। सुन्नुभएको छ? एउटा व्यक्तिले म कहाँ कमाउने, सिंहदरबार गइरहन्छु होइन, त्यस्तै कुरा हुन्छ। म गएँ, म 3-4 घन्टा लगेर 1.5 घन्टा जति बसेँ। उसलाई सर उसलाई बडो उसो एउटा व्यक्तिले गर्न पाउँदा म चाहिँ किन नगर्ने भन्छु। उसलाई गर्न किन दिने भने त्यो सार्वभौम समिति के को लागि, उसलाई गर्नै मलाई दिएको होइन, गर्नै दिएको। सत्ता संरचनै त्यही छ। अब यी 30 किलो 40 किलो सुन लिएर आइज जय नेपाल हजुर, एउटा पुलिसको महाराजा, एउटा गृहमन्त्री छ, जे भने मान्नु परेन। उसको महाराजा प्रधानमन्त्री छ, 2 जना व्यक्ति। ओके, सरुवा बडुवा गुन्डा ठेक्का सुन ल्याइज तस्कर जे सेटिङ यो अदालतका सेटिङदेखि सारा कुरा आछन्। 5वटा राज्य स्तर। अझै म यसमा जान खोज्दै थिएँ। मार्क्स माओ लेनिन यी के हो भने व्यक्तिले सत्ता कहाँ प्राप्त गर्ने, व्यक्तिले सत्ता प्राप्त गरेपछि उही निरन्तरता हो। एक विस्थापित, अर्को स्थापित एवं मृत, सबै नवशासकमा रूपान्तरित। खबरदार कम्युन बनाऊ न त, यी कम्युनिस्ट बनाउँदाहरू कम्युन बनाऊ न। किन प्रचण्ड मात्रै जिन्दाबाद भने, अरू कम्युनिस्ट आबद्ध किन जिन्दाबाद नभन्ने? ठिक छ, किन सेरै मात्रै जिन्दाबाद भने? भनेपछि जिन्दाबादभित्र आम मुर्दाबाद हुन्छ। अरू को नाम लिनुभयो। त्यो सार्वभौम समिति कमिटी, त्यो संस्था चाहिँ नागरिकको संस्था बनाऊ न। हर तह र तबका वडामा कतिजना छन्, ती पार्टीका कमिटी समिति प्रतिनिधित्वलाई सार्वभौम बनाऊ। 6743 वडा केन्द्रसम्म त्यो कतिजना आबद्ध प्रतिनिधि पात्रहरू छन् नि, त्यो सार्वभौम प्रक्रिया विचार राखौँ, सार्वभौम प्रक्रिया पारित भनौँ। यो पारित भयो, एकरूपता भयो नि। अब लेनिनले साङ्गठनिक संरचना सबै भङ्ग गरेर त्यो सोभियत बनाए, एकदलीय केन्द्रीयता। त्यसै कम्युनिस्ट सिद्धिएको त्यहाँबाट सिद्धियो। कम्युन भयो नि हुन्छ, कङ्ग्रेस भयो नि हुन्छ, कुरै एउटै नागरिकहरूको संस्था। सार्वभौम प्रक्रिया हुनु पर्यो, आबद्ध सम्बन्धको सार्वभौम प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया निर्णय हुनु पर्यो। कहीँ भ्रष्टाचार, हत्या, हिंसा, आतङ्क हुँदैन। त्यसैले यही दलाल ठालु, म चाहिँ दलाल ठालुवादी राज्य सत्ता भन्छु। यसको निरन्तरता छ। लोकतन्त्र, प्रजातन्त्र, समाजवादी अभ्यास कहीँ पनि छैन। देशमाथि खतरा के कसो एउटा सरकारको दलका नेताहरूको भयो, अरू के तत्त्वले देशलाई बिगारिरहेको छ त? यही राजनीति मात्रै बिग्रिया हो कि अरू पनि छन् बिगारी तत्त्वहरू? क्या देशमाथि खतरा कुन तत्त्व छ भन्नु? यी पात्रहरूलाई म केही भन्दिनँ। यही सत्ता, यही साङ्गठनिक संरचनाको अभ्यास गरेका हुन् यिनीहरूले। अर्को साङ्गठनिक संरचना, सच्चा लोकतन्त्र, सच्चा समाजवाद, सच्चा प्रजातन्त्रको साङ्गठनिक संरचना बनाउनै सकेको छैन यिनीहरू। त्यो कहिले बन्छ बन्दैन? तपाईँले चाहे जस्तो यति गरे, मैले चाहे जस्तो भयो भने फेरि बर्बाद हुन्छ। तपाईँले चाहे जस्तो भयो भने फेरि बर्बाद हुन्छ। यी अमुक ठालुले, एक व्यक्तिले चाहे जस्तो भने फेरि बर्बाद हुन्छ। चाहे जस्तो के चाहिँ हुनुपर्छ भने लोकतन्त्रले चाहे जस्तो, समाजवादको पनि 2टा धार, जुन धारले पनि हुन्छ, पुँजीवादी समाजवादी धार पनि सार्वभौम भए हुन्छ, समाजवादी धार पनि सार्वभौम भए हुन्छ। सार्वभौम संस्था कहिले के खतरा कहाँबाट छ भने हिजोका राजा महाराजा अकबर
बडा नि खतरै थियो, अहिलेको बिरबलबाट नि खतरै छ। त्यो दुईटाबाट भन्दा अन्तबाट खतरा कहीँ पनि छैन। एउटा व्यक्तिको तोक आदेश हुकुम हस्ताक्षरमा राज्यका सारा संयन्त्र, राज्य सत्ताको संयन्त्र कजाउने, राष्ट्रको ढुकुटीमा बर्मलुट गर्ने भने मैले के अकबरको अवशेष यो बिरबल किंवदन्ती थियो नि, खिचडी पाक्दैन, 5 लेङ्गा टुप्पा झुन्नाको हुन्छ, बिरबलको खिचडी भन्थे नि, राजा र मन्त्रीको, प्रधानमन्त्री र राजा हो। यही खिचडी हो, जनता खिचडी कहिल्यै पाक्दैन जबसम्म सार्वभौम अधिकार जनतामा हुँदैन। 5 वर्ष 1 वर्ष 2 वर्ष एउटा ठालु सत्तासीन हुन्छ, एउटा दलाल ठालु, उसले देश नि बेच्छ, भ्रष्टाचार नि गर्छ, गरिरहन्छ, उसले नगर्ला। ल कोही एकदम नैतिकवान भद्र विद्वान मान्छे होला, ल कोही एकात्मा भयो भने त भयो, भएन भने एउटा ठालुको रजाइ हेरिरहने, उसलाई फालो फेरि आन्दोलन, उसलाई फालो फेरि आन्दोलन, उसले लुट्छ त फेरि अर्को आयो। जनताको सार्वभौम सङ्गठन हुनु पर्यो, नागरिकको सङ्गठन छैन। खतरा कहाँ छ भने यही दुईटा व्यक्तिबाट छ, जसले एमसिसी सही गर्न पाउँछ। एउटा व्यक्तिले उसले सही गरिदिन्छ। ती ठालु छन् प्रत्येक देशहरूमा, यी ठालु नेपालमा मात्रै होइन विश्वमा ठालु छन्। त्यो ठालु बनाउने सत्ता संरचना छ। त्यो ठालु नबनाइकन सार्वभौम संस्था बनायो भने कहीँ किनबेच हुन पाउँदैन। लिपुलेक, लिम्पियाधुरा, कोशी गण्डकी बेचेको इतिहास बिपीको पालादेखि बेचेको थियो त कति बेचिरहने? जनताले केही गर्न पाउँदैन। आन्दोलन गयो, फेरि दुःख पायो। अब के भन्नुपर्छ भने अध्यक्षज्यू त हुन पाउँदैनस्, त शासक होइन, केमा जनवरी सङ्घ सङ्गठनमा र राज्य सत्तामा त संयोजक बन। त्यसलाई संयोजन गर्ने हो नि, सभामुख भनौँ, पाल भनौँ, नागरिकहरूको अथवा देशको समस्या, देशको विकास, विधि विधानको संयोजन गर्ने हो नि। पार्टीले संयोजक राख्यो, अध्यक्ष राख्दा चाहिँ के अध्यक्षभित्र खतरा के होइन? त्यो सिधै भाषामा भन्दा मैलाई नि खतरा हुन्छ, किन तपाईँलाई नि खतरा हुन्छ। त्यो अध्यक्ष सब लुकेर बसिरहन् घेराभित्र, अदृश्य जेल भन्छु म। ऊ सत्तामा सब महाराजा बनेको छ, उसलाई पनि डर लाग्छ अर्कोलाई नि। शासक हो नि, उसले सही गरेपछि जे पनि भयो, जे पनि हुने एउटा व्यक्तिले। अनि त्यो सङ्गठन के को लागि? अब यसलाई चाहिँ होरिदिनु पायो भने म अध्यक्ष बन्न पाए हुन्थ्यो भन्ने हुन्छ मान्छेले। सधैँ हत्या हिंसा आतङ्क हुन्छ। त्यहाँ व्यक्तिको सत्ता भएन भने यो डर, हत्या हिंसाको डरै भएन। भ्रष्टाचार उसले गर्छ, ला यति गर्दै मन्त्रीज्यू सबै आफ्नो कानी खुसी काम गर्न सर। हेलोबाट चलेको सरकार, हेलो त्यहाँ छोड्देऊ पुलिस बाबु, हस् हजुर जय नेपाल, यति मैले त लुटे भएन। उसले सुन हिरा मोती सारा लुटेको छ त। रक्सी भट्टेरी सारा चाल्छ यी सिपाही विचारहरू। आदेश एउटा सलाम, देशलाई सलाम गर्नु पाएन, आम नागरिकको सलाम छैन, एउटाले कजाउँछ। जनताप्रति उत्तरदायी किन हुने? उसलाई बुझाइदिए भयो अलि एउटा मन्त्रीलाई। शिक्षा, स्वास्थ्य, रोजगार, न्याय एउटालाई खुसी पार्दा हुन्छ नि, किन सबैलाई चित्त बुझाउने? अहिले मैले भने जस्तो भन्नुभयो, हो व्यक्तिले भने जस्तो भएर बर्बाद भएको। त्यही खतरा कहाँबाट छ? अकबर ऊ जोगिन, काहीँ मितलाउने, काहीँ मार्ने, काट्ने, सत्ता पृथ्वीनारायण शाह, कति कुरा अब जस नदिउँ, कति जस दिउँ। सत्ताको लागि हत्या हिंसा। ओहो, अझै तपाईँ हिटलरदेखि जानुहोस्, मासागार 15 लाख एक ठाउँमा सत्ताको लागि। एउटा व्यक्तिले सत्ता प्राप्त गर्न दुनियाँ मारिरहने, त्यो अनुमोदन हुने फेरि है। त्यही अकबरबाट खतरा छ, त्यो बिरबलबाट खतरा छ। त्यो सार्वभौम संस्था भनौँ न, त्यो संसद त सधैँ बस्नु पर्यो नि, किन बेला बखत मात्रै? प्रत्येक अवरोध भइरहेछ। किन अवरुद्ध गरे? खानलाई, लुट्नलाई। एमाले अवरोध गरेछ, सिस्टम भएन भएर, एउटा आफूले कारबाही गरेका सांसदलाई पदबाट बर्खास्त नगरेको भएर संसद चलिरहेको छैन। सार्वभौम प्रक्रिया निर्णय गर्छ नि, उसलाई त्यो संसद अवरोध गर्ने अधिकार कसले दिए? त्यो जनताको सार्वभौम संस्था हो, त्यो लोकतन्त्रको हो, जीवन्त लोकतन्त्र अभ्यास गर्ने ठाउँ हो। त्यो जसले रोक्छ, किन रोकेको थाहा छैन? यी सारा सांस्कृतिक भवनहरू बिक्री गर्दाखेरि सम्झौता गर्दा आकाशमै मरो एउटा अपराधी। म त सिधै भन्छु, आकाशमै मरो क्या, जसले पशुपतिका चाहिँ आश्रमदेखि सारा व्यक्तिलाई बेच्यो। यो के बतास, हुरी बतास भन्ने मान्छे एउटा व्यक्तिले बेच्न पाउने, किन बेच्दैन भन्छु क्या मैले। उसलाई देशप्रति के को माया? अनि बेच्न एउटा ठालुलाई दिने, एउटा दलाल ठालुलाई मन्त्री बनाएर, उसले मन्त्री किन बनाउनु पर्यो भने? विभागीय प्रमुख छ, सार्वभौम प्रक्रियाबाट भएको निर्णय विभागीय प्रमुखलाई कार्यान्वयन गर्न दिएपछि त पारदर्शी छ नि। भ्रष्टाचार आतङ्कको जडै भनेको हत्या हिंसा, यो सारा सामाजिक विकृति विसङ्गतिको जड भनेको मन्त्री र प्रधानमन्त्री। त्यसलाई किन प्रधानमन्त्री बनाउनु पर्यो? सार्वभौम प्रक्रियाबाट पारित नीति नियम कार्यान्वयन गर्ने कार्यकारी प्रमुख हुन्छ। ऊ प्रमुख भए त लुटिहाल्छ त, लुटिरहेछ त उसको सारा मन्त्रीहरू। प्रमुख कार्यकारी प्रमुख क्या, विभिन्न विभागीय प्रमुख हुन्छन्। प्रमुख कार्यकारी प्रमुख कहाँ? सार्वभौम सभाको मुनि सार्वभौम सभा हुनु पऱ्यो। सबभन्दा सर्वोच्च निकाय भने त जनप्रतिनिधि सभा हुनु पऱ्यो नि। उसले चाहिँ मन्त्री बनाएर हेरिरहनुको लागि त्यो सभा के अर्थ?
त्यो सभा अरू चाहिँ जाहिर खान जानुपर्ने खट्नुपर्ने 24 घन्टा उनीहरू चाहिँ कहिले कहिले गए हुने। त्यो सार्वभौम सभाले जे भन्छ यो सचिवालयगत पारित भयो सभामुख छ नि अग्निको सापकोटाज्यू उसले चाहिँ समान रूपमा समय दिनु पर्यो विचार राख्छन्। त्यो विचार पारित गर्न त सिंह हलले पारित गर्नु पर्यो नि। सिंह हलले पारित गरेपछि यो पारित भयो अनि कार्यकारी प्रमुखलाई यो हुबहु कार्यान्वयन गरेर सचिवालयगत रूपमा दियो भने कहाँ भ्रष्टाचार हुने। यो पारित भएको छ उसले निजी व्यक्तिगत मनोखुसी केही गर्न पाउने भएन नि त। गर्यो भने त्यो सार्वभौम सभाले फिर्ता ल्याउँछ र अर्को नबन्ने उ त गर्छ। तपाईँको पार्टी चाहिँ ठ्याक्कै अहिले के गर्दैछ? अब कुरा त धेरै गर्नुभयो ज्ञान पनि भएकै मान्छे तपाईँ होइन। अब आफ्नो पार्टीभित्र चाहिँ कसरी यसलाई देश र जनताको पक्षमा प्रयोग गर्नु भएको छ? काङ्ग्रेस पनि खत्तम माओवादी खत्तम एमाले सबै खत्तम यो सिस्टम नभएको भन्नुभयो होइन। तपाईँ सिस्टम भएकै नभएको त? हामी सिस्टम लागू गर्न खोज्दैछौँ। अब हाम्रो पार्टी भन्दा यो नागरिकको पार्टी हो। नागरिकको पार्टी थिएन पहिला छैन व्यक्तिको पार्टी छ। त्यो व्यक्तिको पार्टी र नागरिकको पार्टी बनाऊ नागरिक हो भन्ने हामीले आह्वान गरेका छौँ। त्यो अध्यक्ष कहीँ नै हुन नदिनुहोस्। वर्गीय सत्तामा हर वडा त्यो एमाले माओवादी के वादी त्यो वडामा वडा चाहिँ भन्थे त्यसलाई नभन्ने संयोजक बनाउनुपर्छ। वडा संयोजक भन्ने अनि बालुवागेटी बेच्छ नागरिकता बिक्री भयो त्यो सिङ्गो सभा बस्यो भने त त्यो सभाले छानबिन चिन्छ नि त। वडा अध्यक्षसँग तपाईँ वडा अध्यक्षज्यू भएन एउटा व्यक्तिले के कुरा चल्छ त? अनि वडा अध्यक्षज्यू नभए कसलाई भन्नु? हो त्यो त संयोजकज्यू वडाको निर्वाचित प्रतिनिधि संयोजक हुनुपर्छ। उसले संयोजन गर्ने हो। त्यहाँ सार्वभौम प्रतिनिधिहरू छन् नि त। मेयरलाई पनि नगर संयोजक भन्नु पर्यो। संयोजक मेयर भन्दा ऊ अलिक बढी हुने भयो नि। ऊ त महाराजा भइगयो नि फेरि। अनि उसले उसको व्यक्तिगत तोकादेशमा बिक्री गर्छ हर वडामा। वडा तह र तबका भने नि मैले वडामा अध्यक्षज्यूले बेच्नुहुन्छ। बालुवागेटी गुन्डा ठेक्कासेक्का सारा उसले कजाउँछ। अब वडादेखिको केन्द्रसम्म महाराजा सबै राजा एकल तोकादेश हुन्छ। महाराजा भएन ऊ। त्यहाँ निर्वाचित कति छ पालिका कतिजना छ वडामा कतिजना छ ती प्रत्येक सिङ्गो सभा बसे भयो यो विषयवस्तुमा छलफल गरे भयो यो विषयवस्तु पारित गर्ने वडाले त्यो सार्वभौम सभाले पारित गर्छ। यो पारित भयो यो आज पारित भयो हो यो कार्यान्वयन गर्ने। अनि कहाँ भ्रष्टाचार गर्ने कहाँ अन्याय गर्ने कहाँ घुस खाने कहाँ बजेट खाने उसले सही हस् एउटा व्यक्तिले सही गर्दा अझै एउटाले अध्यक्षले सही गरेन भने सभा बस्दैन सभा आह्वान हुँदैन भङ्ग हुँदैन। एउटा व्यक्तिले भङ्ग गर्न पाउँछ अझै राज्य सत्ताको संरचना भन्नुहोस्। सेना प्रहरी प्रशासन न्यायालय र सरकार यो 5वटा केन्द्र हो। प्रधान न्यायाधीश अहिले भर्खरै म मिटिङमा थिएँ म भनिदिन सक्छु प्रमाणसम्म छ। प्रधान न्यायाधीश अनिको भगवान उसले जेसुकै गर्यो भने के विकल्प त? एउटा व्यक्ति त्यो त हामी संयोजक मण्डल शासन प्रणाली भन्छौँ। हामी लोकतान्त्रिक साम्यवादी हौँ। प्रधान न्यायाधीशहरूको पहिला टोटल राज्य सत्ता सञ्चालनको मैले भौतिकतामा लेखेको छु। बजारमा छ मैले आज ल्याइन। न्यायाधीशहरूको पूर्ण इजलासबाट सर्वोच्च जिल्लामा सामूहिक स्थानीय के अरे उच्च अदालतमा सामूहिक जिल्लामा एकल यदि अन्यथा भयो भने त्यो न्यायाधीशले पनि सिङ्गो बेन्चले त्योभन्दा माथि लोकसभा हुनुपर्छ। जन सर्वोच्च त हुनु त लोकसभा सर्वोच्च हुनु पऱ्यो नि। लोकसभाले एनी टाइम त्यो प्रक्रिया निरन्तर सार्वभौम सभा बस्न पऱ्यो। त्यो प्रधान न्यायाधीशले नियन्त्रित हुनु पऱ्यो नि। प्रधान न्यायाधीशले एउटा व्यक्तिले सिङ्गो देश नियन्त्रण गरेको छ। त्यो सिस्टम गलत भयो। एउटा व्यक्तिले ल पैसा उनले किन्न पाएन एउटा व्यक्ति त्योभन्दा माथि के त उसको अब प्रधान न्यायाधीश न्यायालयको आवाज उठाउने पनि भने हामीलाई कतिखेर आवाजै उठाउन नपाउने। उसले मान्छे मार्यो यति पैसाले सकियो त उसले एकजना व्यक्तिले प्रधान न्यायाधीश सकिएन। यो संसदको के अर्थ हो? खोइ त लोकतन्त्र सार्वभौम सभामा नियन्त्रित हुनु पर्यो नि। अब अरबौँको अझै मैले सुने 150 रोपनी जग्गाको मुद्दा 150 रोपनी काठमाडौँको जग्गा पैसा कति आउँछ? त्यो छिनियो भने एउटा व्यक्तिले कति कुन देशमा बस्न पुग्यो उसलाई? 150 रोपनी एउटा जग्गाको मुद्दा आज त्यो मुद्दा ठिक छ ओके ल भने सही गरौँ भने 150 रोपनी 75 रोपनी उसको सही त सकियो त। एउटा व्यक्तिको तोकादेशमा सिङ्गो राज्य सत्ता न्याय हुन्छ। मान्छे मारे पनि एउटाले उन्मुक्ति दिन पाउने। त्यो त सामूहिक फुल बेन्च हुनु पर्यो नि। सर्वोच्चमा फुल बेन्च 5वटा राज्य सत्ताको 5वटा केन्द्रमा 5 जना ठालु छ। 5 जना ठालुले जे पायो त्यो गर्न सक्छ। बिग्रे त्यही अहिले यति हो खतरा भने यहीँबाट हो। अब सुधार्ने चाहिँ के त? अब हो त अकबर र बिरबललाई सार्वभौम सभा मुनि राख्ने। सार्वभौम सभा त्यो निर्वाचित त्यत्रो झुन्ड यत्रो राष्ट्रको ढुकुटी खाएका छन् नि संसदहरू ताली बजाउने
व्हिप हुनु भएन। सत्य र असत्यको पक्ष र विपक्षमा मतदान हुनु पर्यो, भोटिङ हुनु पर्यो, देखिन्छ त्यहाँ सिसी क्यामेरा छ। त्यो संस्थाहरूमा निर्णय हुनु पर्यो। यो कार्यान्वयन गर्ने भनेर कार्यकारी प्रमुखलाई यो सभाले पारित गरेको छ, कार्यकारी प्रमुख यो हुबहु कार्यान्वयन गर। यदि दायाँ भयो भने तत्काल फिर्ता मात्रै होइन, उसलाई जघन्य कारबाही हुनु पर्यो। सार्वभौम सभाले पारित गरेको चिज। अर्को नवनियुक्त, त्यसलाई दोहोरो निर्वाचन, रिकल मात्रै होइन, ल्याउने मात्रै होइन, फेरि नवनियुक्त नि हुनु पर्यो नि। हो यो सार्वभौम प्रक्रिया केमा? संसदमा हामी लोकसभा भन्छौँ र जनवरी सँगसँगै हर तहर तबकामा काहीँ अन्य अत्याचार, हत्या, हिंसा, भ्रष्टाचार हुँदैन। यो देश तुरुन्त स्वर्ग बन्छ। धेरै कुरा गर्नु छन्, पछि पनि गरौँला। हामीले आज मूलभूत रूपमा खास बिग्रेको राजनीति के हो अनि दलका गतिविधि के हुन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। अन्त्यमा तपाईँले सन्देशका रूपमा के छोड्नुहुन्छ हाम्रा दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँको विचार सुनेर मोहित हुने मान्छेहरूलाई? छोटकरीमा आधी मिनट सक्नु होला। आफ्नो मत आफैलाई, सार्वभौम सत्ता सबैलाई, सार्वभौम सत्ता अथवा लोकतन्त्र चाहिँ सबैलाई के। आफ्नो मत चाहिँ आफैलाई। एउटा ठालुलाई भोट दिएर महाराजा नबनाउनुहोस्। पहिला नीति, सिद्धान्त, विचार, दर्शन र कार्यक्रम, दर्शनको सवाल हो सार्वभौम सभा भनेको, सार्वभौम प्रक्रिया भनेको। त्यो लोकतान्त्रिक अभ्यासको निमित्त पुनः समानुपातिक निर्वाचन, नीति, सिद्धान्त, विधि विधान, नीति नियमको सवाल हो क्या निर्वाचन भने। अमुक पात्र निर्वाचन हो ठिक छ कि पुनः समानुपातिक निर्वाचन मुद्दाको सवाल भयो। अमुक पात्रलाई विचार तत्त्वको रूपमा रूपान्तरण गरौँ सार्वभौम सभाको। त्यो अध्यक्षलाई संयोजक बनाऊ। त्यो सबै आबद्ध केमा? समिति, कमिटी, जुन दलमा वर्गीय दलमा आबद्ध समिति, कमिटीलाई सार्वभौम बनाऊ, अध्यक्षलाई संयोजक बनाऊ। राज्य सत्ताको एउटा महाराजालाई, वडादेखि हर स्थानीय तह र तबका एवं केन्द्रसम्मका अध्यक्ष शासकलाई, दलाल शासक भन्छु मैले, त्यसलाई सेवक, जनताको सेवक बनाउन, संयोजक बनाऊ। सार्वभौम सभाबाट पारित गर्नु, लोकतान्त्रिक अभ्यास हुन्छ। यो अमुक पात्र तपाईँ मेरो मात्रै काम होइन, त्यो जनताको नि काम हो। लोकतान्त्रिक अभ्यासको लागि त, लोकतान्त्रिक विधि विधानको लागि सार्वभौम प्रक्रिया भन्न पाउनु पर्यो नि। हुन्छ, तपाईँको समयको लागि, विचारको लागि विशेष धन्यवाद। त्यो जनताको नि काम हो, सबैको काम हो। अर्को खण्डमा कुराकानी गरौँला। आजले यति नै हुन्छ। ढुङ्गाजी यो अवसर दिनुभयो, केही छोटो विचार? छोटो भने महत्त्वपूर्ण कुरा आएछ, फेरि अर्को खण्डमा थप कुराकानी गरौँला। समय र संवादको लागि तपाईँलाई पनि धन्यवाद, यो टेलिभिजनलाई धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जनवादी काङ्ग्रेसका संयोजक हरिराम पाण्डेसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। वास्तवमा राजनीति किन बिग्रेको छ, अब यसलाई सपार्ने कसरी, अनि हिजो के भएको थियो, अब यसका खतरा के हो, लगायतका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।